Apollo Paints presents Seedha Kura with Ravi Lammichhane. Apollo Paints, Prakriti ko upahar. Powered by Red Blue Energy Drink. Nepal Bancha, Nepali Pancha, Red Blue Ma Dam Cha. Exclusively marketed by Telligence. Intelligence in televisual advertising. नमस्ते। कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तार हुँदै गर्दा आफ्नो पनि कोटा मागेको समाचार व्यापक भएको छ। हुन त हावा नचली पात हल्लिँदैन भन्ने पुरानो भनाइ छ, तर जमाना बदलिसक्यो। आज भोलि त पात हल्लिनलाई हावा चल्नै पर्दैन। पंखा जोडेर पाततिर फर्काइदिएपछि हावै नचली पात हाँगा रुख नै पनि हल्लिन सक्छ। कति जोडले हल्लाउने भन्ने कुरा पनि पंखा धनीले सेटिङ गर्न मिल्छ। प्रधान न्यायाधीशको यो हल्ला कसैले पंखा जोडेर हल्लाएको हो वा हावा नै चलेर हल्लिएको हो भन्ने कुराको टुङ्गो लागिसकेको छैन। यो काण्ड समाचार हुन्थ्यो भने त सबै मिडियामा आउँथ्यो, तर किन सबैमा आएन? एक आम सिकारु सञ्चारकर्मीको रूपमा म चाहिँ 3 दिनदेखि टुवा परेको छु। यो नियोजित न्युज भए पनि, वास्तविक न्युज भए पनि आश्चर्य मान्नुपर्ने कुरा चाहिँ खासै केही छैन। जुन देशको न्यायालयमा राजनीतिक दलको कोटामा नियुक्तिहरू हुन्छन्, त्यो देशमा प्रधान न्यायाधीशले वा अन्य न्यायाधीशले मन्त्री राजदूतको कोटा माग्नु कुन आश्चर्यको कुरा हो र? म त मान्छेले यसलाई आश्चर्य मानेको देखेर पो आश्चर्यमा परेको छु। यो त ओपन सिक्रेट हो, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन वर्तमानदेखि भूतपूर्वसम्मका न्यायमूर्तिहरू कुन कुन दलहरूसँग अभूतपूर्व सक्रिय हुनुहुन्थ्यो भनेर मैले यहाँ बसेर भन्न मिल्दैन भन्दैमा तपाईँले त्यहाँ बसेर नसुन्नु भएको विषय हो र? संवैधानिक निकायहरूको कुरा त झन् ओपन सिक्रेट छन्। अख्तियार प्रमुख प्रेम राई एमाले कोटाका, यस अघिका नवीन घिमिरे एमाले कोटाका, त्यस अघिका दीप बस्नेत राप्रपा कोटाका, यस अघिका प्रमुख निर्वाचन आयुक्त माओवादी कोटाका, हालका एमाले कोटाका, संवैधानिक आयोग सबै कोटामा, राजदूत सबका सब कोटामा, स्वतन्त्र र कार्यक्षमताका आधारमा कुन निकायमा को छ र? कहीँ कतै देशमा मान्छे देशका हुन्छन् नि आफ्ना, कहीँ पनि कतै देशका मान्छे नै छैनन्, छन् त पार्टीका वा पार्टीलाई रिझाएकाहरू। शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्ट फरार रहेका विजय कुमार गच्छेदार अदालत हाजिर हुन्छन्। 9 करोडको बिगोमा 10 लाख धरौटीमा छुट्छन्। संयोग मान्ने कि कोटाको करामत? कर्छली मुद्दाको 1 अर्ब बढीको बिगोमा चुडामणि शर्मा 50 लाख धरौटीमा छुटे। अब केही समयपछि अफ्ताब आलाम छुट्लान्। म त अलरेडी प्रिपेयर छु, आश्चर्य मान्दिनँ। सबै कुरा दलले देशका महत्त्वपूर्ण निकायमा, सबै प्राय ठुला दलले महत्त्वपूर्ण निकायहरूमा आफ्ना मान्छे राखेका छन्। उद्देश्य एउटै हो कि पावरको दुरुपयोग गर्ने। त्यसैले प्रधान न्यायाधीशले वा कसैले मन्त्रीको कोटा मागुन् वा नोटको बिटा मागुन्, यसमा आश्चर्य मानेर आश्चर्य भन्ने शब्दको हुर्मत नलियौँ। सरकारमा जाने भनेको जनतालाई सुविस्ता दिन हुँदै होइन, सरकारमा जाने त आफ्ना मान्छेलाई जागिर दिन हो। नत्र 100 दिनसम्म मन्त्रीहरू नचाहिने प्रधानमन्त्रीलाई विभिन्न देशका राजदूतहरू चाहिँ किन चाहिने? महत्त्वपूर्ण मन्त्रालयहरूमा मन्त्री राख्न नसक्नेले त्यसरी राजदूत चाहिँ किन तान्नु पर्यो? डोनाल्ड ट्रम्पको पालामा राजदूत भएका रेन्डी बेडी जो बाइडेनका पालामा पनि राजदूत नै छन्। ती बाइडेन बुढाको बुद्धि नपुगेको भन्नु त? अब सरकार फेरिन पाएको छैन, गुटुङ टुङ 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 राजदूत फेरिने, जीएम फेरिने, बोर्ड आयोग अध्यक्ष पदाधिकारीहरू सब फेरिने, सबका सब फेरिने, तर जनताको भाग्य चाहिँ कहिल्यै नफेरिने। अनि राजनीतिक नियुक्ति लिएर जागिर खानेहरू फेरि नयाँ सरकारले कठालो समातेर घोक्रे ठ्याक नलाएसम्म किन कुर्छन् के?
थाहा छ निकाल्छ, सरकार फेरिनासाथ राजीनामा दिनु नि। राजनीतिक दलका कार्यकर्तालाई आफ्नो दल वा नेताले गरेको कुनै पनि व्यतिथिमा खासै प्रश्न गर्नु नै छैन, किनकि हजारौँ पदहरूमध्ये त्यो एउटा पदको लालचाले सही र गलत छुट्याउन सक्ने विवेकमा बिर्को लाग्छ। यहाँ नागरिकप्रति उत्तरदायी हुनुपर्ने कसैले छैन। पानामा पेपर, पेन्डुरा पेपरको के कुरा, यहाँका न्युज पेपरमा सप्रमाण निस्किएका भ्रष्टाचारका काण्डहरू पनि फगत सामाजिक सञ्जालमा दिन काट्ने मेलो मात्रै हुन्। नाफा र घाटाका आधारमा आफ्नो धारणा नराखी यहाँ धेरै मानिसलाई सुखै छैन। हिजो ओलीले गल्ती गर्दा 15 हात उब्रनेहरू आज देउपालले त्यही गल्ती गर्दा नथाहा पाए जस्तो गरिरहेका छन्। बोल्नै परे पनि झारा टार्न र टाउको जोगाउन मात्र फिस्स बोलिरहेका छन्। चाहे ओलीको बेला होस् चाहे देउबाको बेला, पद प्रतिष्ठा अवसर पाइने ढोका बालुवाटार मात्रै हो। राज्यका अङ्गहरूको गौडामा आफ्ना मान्छे राखिएका छन्। धन्न कर्मचारी निकाल्न मिल्दैन मात्र, नत्र सरकार फेरिनासाथ गुरुरु र अर्को सेट कर्मचारी पनि आउँथ्यो होलान्। सिङ्गो देश मेरिटमा होइन भागभण्डामा चलेको हुनाले प्रधान न्यायाधीशले भाग मागेका हुन् भने पनि नौलो कुरा होइन भन्नका लागि यति लामो बोल्नु परेको हो। अब अख्तियार प्रमुख, पुलिस, आर्मी, सम्पत्ति शुद्धिकरण सबको कोटा पुर्याएर सबैलाई चित्त बुझाए पनि खास फरक पर्ने होइन। तर एउटा प्रश्नको उत्तर चाहिँ पाइएन है। प्रधान न्यायाधीशले आफ्नो मान्छेका लागि मन्त्री पद नै मागेका हुन् भन्ने कुराको पुष्टि भएन भने के हुन्छ? एक दिन अघि मागेकै हो भनेर छापियो, भोलिपल्ट होइन भनेको प्रधानमन्त्रीको विज्ञप्ति छापियो। हामी त टेबल टेनिस हेरे जस्तो पो भइयौँ त। पात हावाले हल्लाएको कि पङ्खाले यस्तो गम्भीर र संवेदनशील विषय पनि यति हलुका हुन सक्छ र? समाचार सत्य हो भने प्रधान न्यायाधीश त्यो गरिमामय पदको लायक हुन सक्दैनन् र देशका लागि खतरनाक हुन सक्छन्। समाचार सुनियोजित हो भने यस्तो समाचार फैलाउनेहरू कानुनको दायरामा आउनुपर्छ। आफ्नो गरिमा जोगाउने काम न्यायालयकै हो। एक थान विज्ञप्तिले यत्रो ठुलो लान्छनाको भारी बोक्न सक्दैन श्रीमान। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आदरणीय दर्शक महानुभावहरू, एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ यहाँहरू समक्ष कार्यक्रम सीधा कुरा लिएर। ग्यालेक्सी 4Kमा दर्शक महानुभावहरू, ग्यालेक्सी 4Kमा आज हाम्रो दोस्रो श्रृङ्खला हो। हामी भर्खरै परीक्षण प्रसारणबाट नियमित प्रसारणमा प्रवेश गरेका छौँ र यस बिचमा हामीले धेरै कुराहरूको परीक्षण गर्न अझै बाँकी नै छ। दर्शकहरूलाई धेरै नखुर्याउने ध्येयले हामी आएका छौँ। पूर्ण रूपमा तयारी नभइसकेको कहीँ कतै देखिएछ भने हामीलाई क्षमा गरिदिनु होला। हामी भने पुरै कोसिस गर्नेछौँ तपाईँलाई सम्पूर्ण रूपमा विभिन्न हाम्रा कार्यक्रम र विभिन्न हाम्रा प्रस्तुतिहरूबाट यहाँहरूलाई विभिन्न जानकारी र मनोरञ्जन प्रदान गर्नको निमित्त। सीधा कुराको अर्को एपिसोडमा यहाँहरूलाई आज प्रस्तुत हुने विषयबारे जानकारी गराउन गइरहेको छु। म सबभन्दा पहिला नेपालको स्वास्थ्य प्रणालीको अवस्थाका कारण आर्थिक अवस्था कमजोर हुनेहरू बिरामी परे अस्पताल खोज्नुभन्दा पहिले ऋण खोज्न बाध्य छन्। निजी अस्पतालको चर्को शुल्क र सरकारी अस्पतालको गुणस्तरहीन सेवाका कारण ज्यान गुमाउन बाध्य नेपालीहरूको विषय आजको कार्यक्रममा छ। अनि त्यसै गरी यसअघिको श्रृङ्खलामा कर्णालीका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुणराज साईमाथि लागेको आरोपका विषयमा हामीले स्टिङ अपरेसन गरेका थियौँ र त्यसपछि कर्णाली प्रदेश सरकारले प्रतिक्रिया दिएको छ र मन्त्रीको पार्टीले पनि प्रतिक्रिया लिएको छ। त्यो प्रतिक्रिया हामीले लिएका छौँ। त्यसै गरी मधेसमा विशेष गरेर दाइजो र सम्पत्तिका नाममा बुहारीमाथि हुने यो थिचोमिचो देख्दै आएका हामीले सम्पत्ति दिनुपर्छ भनेर स्थानीय जनप्रतिनिधिकै मिलोमतोमा 4 महिना धाउँदा पनि नागरिकताका लागि सिफारिस नदिएको विषय आजको कार्यक्रममा उठाएका छौँ र गाउँपालिकाले एम्बुलेन्स खरिद गर्न छुट्याएको बजेट वडा अध्यक्षले झ्वाम पारेको ताप्लेजुङको विषय पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान लिएर जान चाहन्छु दर्शक महानुभावहरू। मुलुकमा स्वास्थ्य सेवाको अवस्था आम सर्वसाधारणको पहुँच बाहिर छ भन्दा फरक पर्दैन। आर्थिक अवस्था न्यून हुनेहरूले बिरामी भएर उपचार गर्न अस्पताल खोज्नुभन्दा पहिले ऋण खोज्नुपर्छ। सरकारी अस्पतालको सेवाप्रति नागरिकलाई विश्वास छैन। निजी अस्पतालको सेवा खल्तीमा पैसा हुँदासम्म मात्रै रहेछ। विशेष गरी कोभिड महामारीको समयमा त यो अवस्था झन विकराल बन्यो। निजी अस्पतालमा दैनिक 15,000 देखि 60,000 सम्म डिपोजिट गरे र भर्ना भएकाहरू लाखौं सकिएपछि झन्
बिग्रिएको स्वास्थ्य लिएर सरकारी अस्पतालको बेडमा पुग्छन्। धेरैले त रकम अभावमा अस्पतालबाटै डिस्चार्ज भएको केही घण्टामै मृत्युवरण समेत गर्दछन्। ग्यालेक्सी गण्डकी ब्युरोले पछिल्लो 1 महिनामा भेटेको अधिकांश ती भेटिएका बिरामीहरूका आफन्तको गुनासो बिरामीको स्वास्थ्य लाभ हुने नदेखिँदा पनि निजी अस्पतालहरूले आर्थिक लाभकै लागि मात्र बेडमा राख्ने गरेको गुनासो लिएका छन्, त्यसका लागि तयार पारेका छन्। तर बिरामीका लागि जोखिम हुने त्यो डरका कारणले, बिरामीहरू डराएका कारणले क्यामेरामा बोल्न भने कोही मानेनन्। तर केही प्रतिनिधि घटनाहरू भने छन् जसका आफन्तले निजी अस्पतालमा लाखौँ खर्चिए, पैसा सकिएपछि बिरामीको श्वास पनि रोकियो। यस सम्बन्धी हामीले एउटा रिपोर्ट बनाएका छौँ। पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि यसबारे विस्तृत कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। कास्की बामदाकी अनिता घतानीको स्वास्थ्यमा समस्या देखियो। उनी पोखराको फिस्टेल अस्पताल पुगिन्। त्यहाँ उनलाई कोरोना संक्रमण भएको पुष्टि भयो। अनितालाई थप उपचारका लागि पोखराकै मेडिप्लस अस्पताल पुर्याइयो। मेडिप्लसमा उनलाई 35 दिनसम्म आइसियुमा राखियो। उपचारमा 27 लाख रुपियाँ सकियो, तर उनको स्वास्थ्य अवस्था झन जटिल बन्दै गयो। पैसा सकिएपछि उनलाई गण्डकी प्रादेशिक अस्पताल पुर्याइयो। त्यहाँ लगेको 1 सातामै घतानीको मृत्यु भयो। अब उसलाई थाहा भइसक्यो कि अब उसको जीवन धेरै छैन भन्ने कुरो, तर पनि अड्काएर राखेर जबसम्म हामीले चाहिँ पे गरिँदैन तबसम्म त्यहाँबाट निकालेर लान पनि नदिने। अनि अर्को कुरो, अब हस्पिटलमै राखिराखौँ भने पनि अब त्यत्रो अब पर डे अलमोस्ट 55,000, नर्मलमा पनि 55,000 भन्दा माथि आउने, त्यो चाहिँ हामीले एफोर्ड गर्न नसकेको कारणले गर्दाखेरि उसलाई अक्सिजन सपोर्ट मात्रै भएको कारणले गर्दाखेरि कसरी हुन्छ गण्डकीमा लिएर गएर अलि लङ टर्मसम्म बाँच्छ कि भन्ने आशाले चाहिँ त्यहाँ लिएर गएको। यति बेला अनिताका श्रीमान विष्णु घतानीसँग न श्रीमती छिन् न सम्पत्ति। मनभरि पत्नी वियोगको पीडा, काँधमा लाखौँको ऋणको भारी छ। म विदेश बसेर चाहिँ दुःख गरेर कमाएको थिएँ, लेबर काम गरेर कमाएको अलिअलि त्यताबाट चाहिँ जुन मसँग सेभिङ थियो त्यो भयो। अनि अरू चाहिँ यता मेरो अङ्कलले चाहिँ मलाई लोन दिनुभएको छ जग्गा राखेर। अब आफ्नो भन्ने केही छैन, अनि त्यही अङ्कलको जग्गा ब्याङ्कमा राखेर अङ्कलले चाहिँ मलाई सहयोग गर्नुभएको छ। घतानी जस्तै बागलुङकी रुक्मणी आचार्यलाई मुटु दुख्यो। परिवारले पोखराकै मणिपाल अस्पताल पुर्याए। उनको मुटुमा समस्या देखियो। मणिपालमा 13 दिन रहँदा उनको स्वास्थ्यमा कुनै सुधार आएन। बरु चिकित्सकले होसमा आउन 6 महिनाभन्दा बढी समय लाग्ने वा आउँदै नआउनेसम्म भन्न भ्याए। दैनिक लाखौँको बिल भने उठि नै रह्यो। चैतको 20 गते डाक्टर साहबसँग मैले बिहान बसेर, डाक्टर साहब मेरो मम्मीलाई चाहिँ इम्प्रुभ भएन, मैले के गरौँ भनेर उहाँलाई माग्दा उहाँले झड्केर के भन्नुभयो भने मलाई 6 महिना पनि लाग्न सक्छ भन्नुभयो। मैले ठिक छ डाक्टर साहब, 6 महिनामा मेरो आमा यहाँसम्म हुन्छ भनेर तपाईँले एउटा चाहिँ लिखित प्रतिबद्धता गर्नुहोस् भन्दा उहाँले मान्नु भएन। 10 लाखभन्दा बढी खर्च भइसकेपछि 13औं दिनमा भने चिकित्सकहरूले बिरामीको जिम्मा अब परिवारले नै लिनुपर्ने भन्न थाले। रुक्मणीलाई अस्पतालबाट निकालियो। त्यसको केही घण्टामै रुक्मणीले अन्तिम सास फेरिन्। दिनमा तपाईँको मेरो मम्मीलाई 9.5 लिटर सेलेन पानी, यानि कि 19 बोतल सम्म मैले त्यो आइसियु वार्डमा दिएँ। तकरिबन 35 देखि 45 हजारको डेली त्यो आइसियु वार्डमा औषधि मगाइन्थ्यो र हामी राति 10 बजेसम्म त्यो औषधि लिएर हामी त्यहाँ बसिरहेका हुन्थ्यौँ। तर 13 दिनसम्म पनि मेरो मम्मीको केही सुधार नभएको अवस्थामा मैले त्यहाँ एउटा अचम्म लाग्दो कुरा मलाई के लाग्यो भने, यस्तो बिरामी जसले आँखा हेर्दैन, जसको हातको औँला चल्दैन, खुट्टा चल्दैन, घाँटी काटेर पुवाल पारेको छ, नाकमा पाइप घुसाएको छ, त्यस्तो व्यक्तिले 9.5 लिटर तपाईँको चाहिँ सेलेन पानी कसरी युज गर्नुहुन्छ होला? मेडिप्लस अस्पताल मणिपाल शिक्षण अस्पतालमा मात्र होइन, पोखराका अधिकांश निजी अस्पतालमा पैसा हुँदासम्म मात्रै उपचार हुन्छ। यो अस्पताल अब हामीलाई त पहिला लागेको थियो अलि सहजै होला, हामी जस्ता सर्वसाधारणले पनि उपचार गर्न सकिन्छ कि भन्ने, तर यहाँ उपचारतर्फको लागि अलिक गाह्रो रहेछ। ठुल्ठुलो एमाउन्टहरू प्रयोग गर्न पर्ने, अनि त्यसमा अब हामी जस्तालाई अब एउटा न प्राण रहन्छ न धन रहन्छ जस्तो भयो। हामीलाई अहिले त्यही अवस्था जस्तो आइरहेछ। मान्छे रहन्न, उसको डेथ हुन्छ भनेर यकिन डाक्टर साहबले गरिसकेपछि त्यो चढाउनुको औचित्य के भन्ने कुरा, अब त्यो ठिकै एकदम गम्भीर अवस्थामा यो नरहन पनि सक्छ भन्दा त्यसलाई कसरी लैजाने?
सरकारी अस्पतालमा बेड नपाउने, बेड पाइहाले पनि उपचार नपाउने, चिकित्सकको अभाव हुने समस्याका कारण बिरामी निजी अस्पतालमा जान बाध्य छन्। तर निजी अस्पतालमा बिरामीलाई भन्दा पैसालाई महत्त्व दिने प्रवृत्तिका कारण पैसा सकिएसँगै बिरामीको ज्यान पनि सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। बिरामी भएर पैसा नभएका मान्छे बाँच्ने कि मर्ने, यो अत्यन्त गम्भीर समस्या हो। प्रतिनिधि घटना यी हुन्, तर यसले धेरै कुरा सङ्केत गर्छ। यस विषयमा हामीले गण्डकी प्रदेश सरकारका सामाजिक सुरक्षा तथा स्वास्थ्य मन्त्रीलाई हामीले यहाँ सम्पर्क गरेका छौँ। हामी उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। मधुमय अधिकारीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी उहाँसँगै हामीसँग अस्पतालमा गुनासो गर्नुहुने कृष्ण आचार्य पनि जोडिनु भएको छ। यस विषयमा रिपोर्टिङ गरिरहेका ग्यालेक्सी संवाददाता र गण्डकी ब्युरो प्रमुख उत्तम पौडेल पनि हामीसँग जोडिनु भएको छ। तिनै पक्षसँग राखेर हामी यस बारेमा कुराकानी गर्न गइरहेका छौँ। म मन्त्रीज्यूलाई सबभन्दा पहिला स्वागत गर्न चाहन्छु र मन्त्रीज्यूसँग स्वागत गरेसँगै यस मधुमाया अधिकारी गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई। मन्त्रीज्यू सुनिनु भएको छ मलाई? मन्त्रीज्यू मलाई सुनिरहनु भएको छ, स्वागत छ तपाईँलाई कार्यक्रममा। र यो बिचमा मसँग हाम्रा गण्डकी ब्युरो प्रमुख उत्तम पौडेल पनि हुनुहुन्छ। म सबैलाई पालै पालो स्वागत पनि गर्न चाहन्छु। उत्तमजी सुनिरहनु भएको छ मलाई, स्वागत छ तपाईँलाई पनि। हजुर हजुर मन्त्रीज्यू नमस्कार, स्वागत छ है। सुनिरहनु भएको छ? हजुर हजुर धन्यवाद। अनि अब म यो कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। मन्त्रीज्यू, सबभन्दा पहिला त यो विषयबारे तपाईँले जानकारी पाउनुभयो। मानिस सरकारी अस्पतालमा विश्वास नलागेर भनौँ अथवा विभिन्न कारणहरूले गर्दाखेरि स्रोत साधनका बारेमा जानकार भएर होला उहाँहरू निजी अस्पतालमा जानुहुन्छ। निजी अस्पतालमा गइसकेपछि जब पैसा सकिन्छ त्यसपछि फेरि पैसा सकिएका कारणले सरकारी अस्पताल जानुपर्ने बाध्यता उहाँहरूको छ। यस्तो बाध्यताको परिस्थितिमा धेरै मान्छेले ज्यान गुमाएको रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। गरिबले बाँच्ने कि मर्ने, यो कुरा मैले अलिकति स्पष्ट सोध्न चाहेँ तपाईँलाई। कृपया अलिकति जानकारी गराउनुहोस् न। एउटा मान्छे गरिब छ, ऊ बिरामी छ, पैसा छैन भने ऊ अस्पताल जाने कि नजाने, के गर्ने उपाय के छ? राज्य के भन्छ यसको लागि? मन्त्री सुनिरहनु भएको छ? अलिकति डिले छ बोल्दाखेरि। एकदम हजुरले सही कुरा गर्नुभयो। पहिलो कुरो के हो भने आधारभूत नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको दायित्व हो। र हामीले के भनेका छौँ भने, म गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भइसके पछाडि सबै नागरिकहरूमा प्रचारात्मक हिसाबले त्यो पुगेको छैन होला। स्वास्थ्य सेवा निःशुल्क गर्न पर्छ भन्ने कुरा राज्यको दायित्व हो, हामीले भनेका छौँ। र सरकारी अस्पतालमा जाँदाखेरि र थाहा पाउँदासम्म सबै ठाउँमा हामीले के भनेका छौँ भने, प्राइभेट सरकारी तपाईँहरू जो गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ, सबैलाई उपचार गर्ने कुरा निःशुल्क हुन्छ। सकेसम्म तपाईँहरू सरकारी अस्पताल गएर सेवा लिनु भनेर हामीले भनेका छौँ। तसर्थ के हो भने गरिबले पनि स्वास्थ्य सेवा पाउनुपर्छ, मेरो यो मानेमा कुनै दुविधा छैन। अब त्यो त तपाईँले भन्ने कुरा हो, नीति कुरा हो। यो मैले सोधे पनि त्यही भन्नुहुन्थ्यो, अर्कोले सोधे पनि त्यही भन्नुहुन्थ्यो, भाषण गर्न पठायो भने पनि त्यही भन्नुहुन्छ। यो तपाईँको रेगुलर फिक्स फर्मेट हुन्छ नि, एउटा यही भन्ने हो भने जस्तै। मैले सिधा कुरामा स्वागत छ भने जस्तै हो। हामीलाई यस्तो जवाब चाहिएको होइन मन्त्रीज्यू। सरकारी अस्पताल होस् या निजी अस्पताल होस्, जहाँसुकै होस्, यदि मान्छेले स्वास्थ्य उपचार पाउने कुरा पहिलो प्राथमिकता सरकारको हो भने पहिला मान्छे बचाउनुहोस्, त्यसपछि पैसाको कुरा गरौँला भनेर राज्यले किन भन्दैन? चाहे निजी होस् चाहे सरकारी होस्। व्यवहारबाट मलाई पहिला हजुर अहिले त्यही भनेको छ। कतिपय सन्दर्भमा बिरामीहरू चाहिँ हामीले विगतमा पनि स्वास्थ्य सेवालाई चाहिँ निःशुल्क गराउनु पर्छ। स्वास्थ्य सेवा नागरिक सेवा गर्न पाउनु अथवा उपचार गर्न पाउनु नागरिकहरूको दायित्व हो, यो राज्यको दायित्वभित्र पर्छ, यो अधिकार नागरिकहरूको हो भनेर भन्दै पनि कतिपय चाहिँ अब सरकारी अस्पतालहरूलाई
तपाईँले भने जस्तै विश्वास दिलाउन सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर फेरि के हो त भन्दा अलिकति बुझेर प्राइभेट अस्पतालहरूमा जाँदाखेरि पनि प्राइभेट अस्पतालहरूले पनि पुरै निःशुल्क भन्दा पनि केही छुट गरिराखेको अवस्था छ र गरिबहरूले अथवा विपन्नहरूले उपचार गर्न नपाएर मर्न पर्छ भन्ने कुरा अहिले छैन। तपाईले त्यसो भनेर हुन्छ मसँग अहिले मन्त्रीज्यू अहिले मसँग कृष्ण आचार्यजी हुनुहुन्छ। मणिपाल अस्पतालमा 10 लाख पैसा खर्च भयो, अझै उहाँले उपचार गराउन सक्नु भएन र उहाँको पीडा उहाँको अवस्था उहाँकै मुखबाट सुन्नुहोस्। उहाँलाई पनि मैले यहाँ जोडेको छु। हामीले यो समस्यालाई समाधान गर्नका लागि कुरा गरिरहेका छौँ है मन्त्रीज्यू। यो खपत सार्वजनिक खपतका लागि जवाफ दिने क्रम सकियो। अब यो देशमा चाहिएको चिज के हो त्यो गर्न सकिन्छ भने गर्न सकिन्छ, गर्न सकिन्न भने गर्न सकिन्न हैन। उहाँले सरकारी अस्पतालमा ल्याउनु भएन अथवा चाहिँ हामी म एकछिन मन्त्रीज्यूलाई 1 मिनेट रोके, क्षमा गर्नु होला। कृष्णजी आफ्नो भनाइ मन्त्रीज्यूलाई राख्नु होला। तपाईँ कस्तो पीडामा हुनुहुन्छ, तपाईँको समस्या ठ्याक्कै राखिदिनुहोस् न। नमस्कार मन्त्रीज्यू। हजुर हजुर नमस्ते। म कृष्ण प्रसाद आचार्य। कृष्णजी सिधै प्रश्नमा जानुस् है, भूमिका नबाँधिकन मैले सबै व्याख्या गरिसकेको छु। कृपया आफ्नो समस्यामा सटिक टु द पोइन्ट आफूलाई लागेको क्वेसन सोध्नु होला। हामी धेरै औपचारिकतामा अलमल नगरौँ। मानिसको ज्यानको समस्या छ, धेरै यो समस्या पीडित मान्छेहरू पुरिरहनु भएको छ। प्लिज स्ट्रेट टु द पोइन्ट जाउँ कृष्णजी है, प्लिज। मैले यति अनुरोध। त्यसो भए म सिधै हजुर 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 हस् पोइन्टमा आएँ। हजुर हजुर भन्नु कृष्णजी भन्नु। 2077 साल चैत गते मेरो एउटा अप्रिय घटना घट्यो। 75 सालको कति गते रे? हेलो कृष्णजी प्रतिक्रियाको अपेक्षा नगर्नुहोस्। तपाईँ सरर आफ्नो कुरा बताउनुहोस् न। अलिकति डिले हुन्छ, तपाईँ आफ्नो भनाइ सरर भन्नु होला, नकुर्नुहोस्। मेरो समस्या के हो भने रविजी, माननीय मन्त्रीजी, हस्पिटलको प्रादेशिक हस्पिटल हाम्रो अञ्चल बागलुङ हस्पिटलमा मैले मेरो आमालाई चाहिँ त्यहाँ लिएर गएँ। त्यहाँको डाक्टर साहबहरूले मलाई पोखरा मणिपाल हस्पिटल जाने मलाई एउटा चाहिँ अनुमति दिनुभयो। उहाँहरूले रिफर गर्नुभयो र म तत्काल बिहान 9:30 बजे म मणिपाल हस्पिटलमा मेरो आमालाई र मलाई त्यहाँ यो तपाईँको 2077 साल महिना 8 गतेको 77 सालको चैतको 8 गते हजुर हो चैतको 8 गते हजुर भन्नु। हजुर म चाहिँ मणिपाल हस्पिटलमा प्रवेश सकेपछि मेरो आमाको उपचारमा खटिनुभएका सम्पूर्ण डाक्टरहरू नर्सहरूले उहाँ चाहिँ राम्रै रेस्पेक्ट गरिरहनु भएको थियो पहिलो चरणमा। र अन्तिम स्टेपमा उहाँहरूले मलाई चाहिँ निर्देशन के गर्नुभयो भने तपाईँको आमाको अलिकति क्रिटिकल अवस्था भएको हुनाले अपरेसन गर्नुपर्छ भनेर त्यहाँको डाक्टर साहबहरूले मलाई सल्लाह दिनुभयो। बेलुकी 5:30 बजे म बागलुङदेखि गएको, मसँग पैसा पनि नभएको अवस्थामा मैले डाक्टर साहबलाई के अनुरोध गरेँ भने मैले पैसा पनि ल्याएको छैन, यसको कस्ट कति लाग्छ डाक्टर साहब भनेर सोद्धा उहाँले 1,98,000 तपाईँको चाहिँ अहिले फी जम्मा गरेर आउनुहोस् भन्नुभयो उहाँले। अनि म अहिले सम्भव छैन डाक्टर साहब, भोलि 11 बजे म तपाईँहरूलाई चाहिँ टक्राउँछु भनेको। उहाँहरूले मलाई 18 घन्टाको चाहिँ सहुलियत दिनुभयो र मैले 5:30 बजे अपरेसन थिएटरतिर डाक्टर साहबले लिएर जानुभयो र राति 11 बजे र 15 मिनट जाँदा मेरो आमाको चाहिँ अपरेसन गरेर उहाँलाई अपरेसन थिएटरदेखि बाहिर निकालियो र आइसियु वार्डमा लगियो। आइसियु वार्डमा लगिसकेपछि मेरो आमालाई हेर्ने अधिकार चाहिँ हामीमा पाइएन। हामीलाई कसैलाई पनि त्यहाँ जाने अनुमति भएन। 2-3 दिन हजुर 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 भन्नु। हजुर कृष्णजीको सम्पर्क त्यति सहज भएको छैन। मन्त्रीज्यू म उहाँको तर्फबाट थप्न चाहन्छु र मसँग हजुर मैले भने म असारको जेठको 29 गते मैले शपथ लिएँ। त्यस पछाडि मैले चाहिँ असारको लगभग 8-9 गते मात्रै मैले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेको हो।
तपाईँले जस्तै स्वास्थ्य क्षेत्रमा कतिपय सन्दर्भमा विकृति विसङ्गति छ, यो राज्यले चाहिँ यसलाई चाहिँ परिष्कृत गर्नुपर्छ र उहाँको सन्दर्भमा चैतको 77 को चैतको सन्दर्भमा मैले यो कुरा आजको मितिसम्म मैले थाहा पाएको स्थिति होइन र त्योभन्दा पछाडि आज मैले 3 महिना भयो मन्त्री भएको र यो भन्दा पछाडि जनताहरूबाट आएका गुनासोहरू मैले सम्बोधन गर्ने गरेको छु। किनभने दुर्गम हिसाबले म एकदम विकट ठाउँमा जन्मेको मान्छे हो र वर्गीय हिसाबले पनि म आधारभूत जनताको चाहिँ सेवा गर्न पर्छ र यो संरचनामा धेरै विकृति विसङ्गतिहरू छन्। स्वास्थ्य शिक्षा रोजगारी जनताको मौलिक हकभित्र पर्छ भनेर म निरन्तर लागिराखेको अवस्था हो। कतिपय ठाउँहरूमा हाम्रो अध्ययन अनुसन्धान अनुगमन नपुग्नाले कहीँ कतै केही घटना घटेको पनि हुनसक्छ। म यसको विषयमा के रहेछ म बुझ्न चाहन्छु। अब यो खासै जान्न चाहेको कुरा चाहिँ के हो भने नि मन्त्री, जस्तो मान्नुहोस् मानिसहरू बिरामी पर्छन्, गम्भीर ढङ्गले बिरामी पर्छन् होइन, अब पैसा हुँदैन मान्छेलाई थाहा छ कि स्वास्थ्य सेवा एक त सरकारी अस्पतालहरूप्रतिको भनौँ न एउटा वातावरण एउटा अभिस हामीले स्पष्ट पार्नै पर्छ कि मानिसहरूको धेरैको सरकारीमा भन्दामा निजीमा हुन्छ भन्ने कुरा जगत जाहेर छ। त्यस्तो भइरहेको पनि छ विभिन्न कारणले गर्दाखेरि, त्यो स्रोत साधन राज्यले दिन नसकेको कारण अथवा धेरै कारण छन्, कारणको पछाडि नजाउँ। तर मान्छे त बडो आपतमा पर्छ। अब खल्तीमा पैसा छैन, बिरामी परेको छु, म के गरौँ? ल मान्नुहोस् मन्त्रीज्यू, म बिरामी परेँ, खल्तीमा एक पैसा छैन। गण्डकी प्रदेश सरकारले 65 वर्षभन्दा माथिकोलाई निःशुल्क स्वास्थ्य उपचार गराइनेछ। त्यस पछाडि अति विपन्न र गरिबहरूलाई पनि स्वास्थ्य सेवा निःशुल्क गराइनेछ र गण्डकी प्रदेशका नागरिकहरूलाई बिमा मार्फत स्वास्थ्य सेवा निःशुल्क गराइनेछ। त्यति मात्रै होइन, मैले पद बहाली गरेको चाहिँ पहिलो नोटिसमा के गरेको छु भने शहीद बेपत्ता घाइते अपाङ्ग यो देशको परिवर्तनको निम्ति चाहिँ लाग्ने एउटा खम्बा हो र उहाँहरूको स्वास्थ्य उपचार गण्डकी प्रदेशका सबै हस्पिटलबाट चाहिँ निःशुल्क उपचार गराइनेछ भनेर चाहिँ मैले चाहिँ के अरे चाहिँ लिखित गरेको छु। त्यसको कार्यविधि बनेको छ, क्याबिनेटले निर्णय गरेको छ। त्यति मात्र होइन, हामीले शहीद बेपत्ता जनयुद्ध जनआन्दोलनका शहीद बेपत्ता घाइते अपाङ्गको सहित निःशुल्क उपचार गर्छौँ भनेर कार्यविधि अगाडि बढिसकेको अवस्था छ। र शहीद के अरे चाहिँ मन्त्रीज्यू, मसँग अहिले हाम्रा गण्डकी ब्युरो प्रमुख उत्तम पौडेल जोडिनु भएको छ। त्यहाँको अवस्थालाई जस्ताको तस्तै तपाईँलाई उहाँले देख्नु भएको, तपाईँलाई सविस्तार वर्णन गर्नुहुनेछ। उत्तमजी, मन्त्रीज्यूलाई त्यहाँको अवस्था, गण्डकी प्रदेशको अस्पतालहरूको बिरामीहरूको अवस्थाबारे छोटकरीमा बताइदिनु होला। मन्त्रीज्यूले भनेको कुरा र अबको प्रतिबद्धता र अहिलेको त्यहाँको अवस्थामा के कस्तो सामञ्जस्यता छ, हामी हेरौँ। उत्तमजी, जस्तो पछिल्लो समय नेपाली कांग्रेस लगायतका जुन गठबन्धनको सरकार बनेको पनि 100 दिन कटेर यता आइसकेको छ र मन्त्रीज्यूले भने जस्तै हेर्ने हो भने जेठको अन्तिम साता उहाँहरूले चाहिँ पद बहाली गर्नुभएको छ। अनिता घतानेको केस हेर्ने हो भने उहाँको मृत्यु भएको पछिल्लो यो 3 महिनाको यही सेरोफेरोमा उहाँ बिरामी भएर उहाँको मृत्यु भएको छ र त्यसको जानकारी मन्त्रीज्यूलाई छैन। यसको अर्थ के हो भन्दाखेरि मन्त्रीज्यूहरू सरकार गठबन्धनको लागि लाग्नुभयो, तर उहाँहरूले जस्तो 7 वटा मन्त्रालयबाट 12 वटा मन्त्रालयसम्म छोड्नुभयो, तर स्वास्थ्य मन्त्रालयको काम के हो भन्ने कुरा चाहिँ अहिलेसम्म सामान्य हिसाबले गण्डकी प्रदेशका जनताहरूले त्यसलाई अनुभूति गर्न पाएका छैनन्। जस्तो कि तपाईको अहिले पनि हेर्ने हो भने यस्ता यति धेरै बिरामीहरू छन् जो बिरामीहरू सरकारको त कुरै छोड्नुस् अस्पतालको पहुँचसम्म पनि छैनन्। गण्डकी प्रदेशको राजधानी पोखरा भन्दै गर्दाखेरि यहाँका धेरै व्यक्तिहरू चाहिँ अस्पतालको पहुँचसम्म नपुगेका घटनाहरू हामी बारम्बार आइरहेका छन्। तर पनि उहाँहरूले भन्नुहुन्छ कि हामी एकदमै सेवा गरिरहेका छौँ, जनतामा समर्पित भइरहेका छौँ भनिरहँदाखेरि यो कुराले कुनै पनि अर्थ राख्दैन। जबसम्म एउटा सरकार तल्लो स्तरको जनतासम्म पुग्दैन तबसम्म चाहिँ उहाँहरूले भनेका कुराहरू आधिकारिक हुन् भन्ने कुराहरू यी सबै ओठे जवाफहरू मात्र। अब मन्त्रीज्यू, उत्तमजीको यो टिप्पणीमा यसमा टिप्पणी गर्नु होला। उत्तमजी एकछिनमा मन्त्रीज्यूलाई बागलुङको कृष्ण आचार्यज्यूको आमाको कुरा त तपाईको अघिल्लो वर्षको चैतमा रहेछ। अनिता घतानेजीको घटना हेर्ने हो भने त पछिल्लो 3 महिनाको घटना हो। सरकारले पनि 100 दिनको खुसियाली मनाइसकेको छ अथवा हामीले के नै गर्यौं भनेर सरकारले समाचारहरूमा पनि आइरहेका छन्। तर अनिताजीलाई काठिम सम्बोधन भयो। यस्ता यति धेरै घटनाहरू छन् जसले चाहिँ सरकारको कहिल्यै पनि ध्यानाकर्षण भएको छैन। त्यो कारणले गर्दाखेरि पछिल्लो समय हेर्ने हो भने कास्की जिल्ला अथवा गण्डकी प्रदेशको स्वास्थ्य प्रणाली यति नाजुक छ कि तपाईहरु हुन्छ नि सामान्य हिसाबले हुने खानेहरू यहाँबाट काठमाडौँ जान्छन्, हुन नखानेहरू अथवा हुँदा खानेहरू चाहिँ
यहीँ बसेर मर्न बाध्य भएका धेरै घटनाहरू हाम्रै आँखाबाट देखिरहेका छौँ। मन्त्रीज्यूको टिप्पणी म छोटकरीमा लिन्छु, यसमा छोटकरीमा लिन्छु, त्यसपछि यसको समाधानबारे कुरा गर्छौँ। एकदम छोटो टिप्पणी यसमा गर्नु होला मन्त्रीज्यू। हजुर हजुर, अब उहाँले जे विषयवस्तु राख्नुभयो, उहाँ होला बाहिरबाट हेर्दाखेरि गठबन्धन सरकारलाई टिकाउने कुरा एउटा गर्नुभयो। गठबन्धन सरकारलाई टिकाउने कुरा मात्रै होइन, समाजमा देखिएका स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिलाई हटाउने कुरा पनि हो, यो नोट गरेर राख्नु होला। अर्को कुरा के हो भने गण्डकी प्रदेश सरकार चुप लाएर बसेका छैन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चुप लागेर बसेका छैन। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण अहिले देशव्यापी रूपमा तपाईँहरूले पनि बुझिराख्नु भएको छ। अहिले हामीले गण्डकी प्रदेशमा चाहिँ लगभग पहिलो चरणको खोप हामीले चाहिँ 6,08,889 जनालाई खोप लगाइसकेका छौँ। त्यसै गरेर चाहिँ दोस्रो विषयमै आए म। यसो गरौँ मन्त्रीज्यू, जो गरिब विपन्न हुनुहुन्छ र बिरामी हुनुहुन्छ उहाँहरूको उपचार सरकारले सित्तैमा गर्छ, रिपिट गर्नु होला, यो कुरा नोट हुन्छ। एकदम एकदम। नगरेको खण्डमा कहाँ सम्पर्क गर्ने मलाई बताउनुहोस्। नगरेको खण्डमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा खबर गर्ने। त्यसको नम्बर तपाईँलाई कण्ठ छ? मधु अधिकारी गुरुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री भैँडासम्म। हजुर। गरिब निमुखा असहायको निम्ति निःशुल्क उपचार गराउनको निम्ति प्रतिबद्ध छ। तपाईले भन्नुभएको यो कुरालाई हामीले नोट गर्यौं, अन्डरलाइन गर्यौं, बोल्ड गर्यौं। एकदम नोट गर्नु। तर के हो भने मधु अधिकारीको ठाउँमा नआइकन कतिपय हस्पिटलहरुमा, प्राइभेट हस्पिटलहरुमा बिरामी गएर चाहिँ उपचार गर्ने, मृत्यु भइसके पछाडी के गरेर बसे हा स्वास्थ्य मन्त्री भनेर भन्ने ओठे जवाफले पनि त्यसको जवाफ दिन सकिँदैन। मधु अधिकारीले थाहा पाउँदासम्म बिरामीहरुको, गरिबहरुको चाहिँ उपचार हुन्छ। मधु अधिकारीलाई के पनि थाहा हुनु पर्यो भने अस्पतालहरूले बिरामीको टेक केयर गरिरहेका छन् कि छैनन्, अस्पतालहरुमा एउटा सर्कुलर जारी पनि गर्नुपर्छ भन्ने कुरा पनि मधु अधिकारीले प्रतिबद्धता पनि दिनु पर्यो है अहिले। हो, प्राइभेट हस्पिटलहरुको अवस्था के छ भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। तपाईहरु सधैं चाहिँ मन्त्री सांसदहरुको साथमा हुनुहुन्छ, अनुगमन पनि गर्नुहुन्छ। त्यसो भए हुनाले मेरो घरको आमा पनि बिरामी हुनु भएर मलाई थाहा भएन भने मेरो आमा पनि मर्न सक्नुहुन्छ। त्यसकारणले के हो भने मधु अधिकारीको आमा बित्नु भयो, मधु अधिकारीलाई थाहा भएन भनेर क्वेसन गर्ने होइन। गरिब निमुखा जनताहरू बिरामी छन्, मधु अधिकारीको ध्यान यहाँ हुनु पर्यो भन्ने अवस्था रह्यो भने मधु अधिकारी जुनसुकै बिरामीको साथमा रहन्छ। यो कुरा टिपेर राख्नु होला। धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यो कुराकानीले एउटा प्रतिबद्धता आयो। यो प्रतिबद्धतासँगै म आम जति पनि यस विषयसँग चासो राख्ने सम्पूर्ण विशेष गरेर गण्डकी प्रदेशका दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु कि यो प्रतिबद्धता मन्त्रीज्यूबाट आएको छ। कोही पनि मानिसले बिरामी परेको खण्डमा सम्पर्क गर्नु होला। पैसा छैन र तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले तिर्नु पर्दैन, सरकारले तिर्छ भनिएको छ। यो कुरा नोट गर्नु होला र यो कुराको फलोअप हामी निरन्तर गर्ने नै छौँ। म तीनैजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, यतिखेर ब्रेकको बेला भएको छ। एउटा ब्रेक खेलिन्छौँ र ब्रेकपछि हामी बलात्कारको गम्भीर आरोप लागेका कर्णाली प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीका विषयमा गरिएको रिपोर्टिङको फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। मुख्यमन्त्रीको प्रतिक्रिया आएको छ, उहाँको दलको प्रतिक्रिया आएको छ। अहिलेलाई ब्रेक। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई ग्यालेक्सी 4K को कार्यक्रममा सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रश्न गरिरहेका छौँ। आम सर्वसाधारणले यो कार्यक्रम हेरेर फाइदा होस्, आम सर्वसाधारणलाई आफ्नो मुद्दाहरू यहाँ आउन् र यहाँ गरिएका कुराकानीले कुनै न कुनै लाभ प्रदान गरोस् भनेर हामीले विषयवस्तुहरूको छनौट गरेका छौँ। र ठुला विषयवस्तुहरू भन्दा पनि ससाना विषयवस्तुहरूमा हामी बढी केन्द्रित रहन्छौँ ताकि आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले यस कार्यक्रमबाट अधिकतम लाभ लिन सक्नुहोस्। अब आजको अर्को विषय, बलात्कारको गम्भीर आरोप लागेका कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज साईमाथि कुनै पनि निकायले छानबिन गर्ने आँटै गरेको छैन। सिधा कुराले गरेको स्टिङ अपरेसनमा उनले घुमाउरो पारामा गल्ती स्वीकारे पनि भिडियो एडिटेड भन्दै उम्किन खोजिरहेका छन् र यो अनैतिक सम्बन्धको भिडियो नै भाइरल हुँदा समेत उनले
नैतिकता देखाएर आफूमाथि छानबिन होस् भन्न सकेका छैनन्। बरु पीडित महिलाको परिवारसँगको बार्गेनिङ गरेको घटना ढाकछोप गर्ने प्रयास गरेका छन्। मन्त्री मात्र होइन, कर्णाली प्रदेश सरकार समेत उनीमाथि छानबिन गरी वास्तविकता बाहिर ल्याउन चाहिरहेको छैन। घटना बाहिरिएको महिना दिनसम्म पनि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफूले प्रमाण नहेरेको भनेपछि र छानबिन गर्न भन्दै मन्त्रीकै बचाउमा लागेको समेत कहीँ कतै देखिएको सुनिएको पनि छ। कर्णाली ब्युरोको यो फलोअप रिपोर्ट हेर्नुहोस्। निजी सचिवालयकी महिलामाथि बलात्कार गरेको आरोप लागेका कर्णाली प्रदेश सरकारका मन्त्री कुर्मराज शाहीमाथि छानबिन गर्न प्रदेश सरकार नै आनाकानी गरेको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था, वातावरण तथा कृषि मन्त्री शाहीले 2 वर्ष अघि आफूलाई बलात्कार गरेको भन्दै उनीसँगै एउटै घरमा बसेको महिलाले आरोप लगाएकी थिइन्। जबरजस्ती बलात्कार गर्यो उसले। नाम के हो उसको चाहिँ? कुर्मराज शाही। अहिले मन्त्री पहिला माननीय थियो। आरोप मात्र होइन, उनीहरू बीच भएको अनैतिक सम्बन्धको भिडियो नै भाइरल भएको छ। भिडियो सार्वजनिक भएपछि मन्त्री शाहीले आफूहरू लामो समय एउटै कोठामा सँगै बसेकाले शारीरिक सम्बन्धका लागि बलात्कार नै गर्नु नपर्ने घुमाउरो भाषामा स्वीकार गरेको हामीले अघिल्लो श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। हामी एक्लै बसेका छौँ 5-6 महिना त्यो कोठामा, मैले बलात्कार गर्नै पर्दैन। बुझ्नुभएको छ? म तपाईँलाई यति कुरा भने 5-6 महिनामा चाहिँ कहिले यिनीहरू बस्थ्यो, कहिले हामी बस्थ्यौँ, कहिले दाइको भाइको छोराहरू बस्थ्यो होइन। हामी बसेका छौँ। यसले भाडा पनि माग्थे, यसले कोठा पनि सफा गर्थे, बेड पनि लगाउँथे। 2 मात्रै छैन यहाँ कुरा बुझ्दैन, कुरा बुझ्नु छैन र बेड पनि लगाउँथे यसले। अनि त्यसपछि म त के भिडियो होला जस्तो लाग्छ। कहिले भन्थ्यो नानी के छ तिम्रो हालखबर हान्ने बानी पनि थियो। अब त्यो सँगै बसेको मान्छेलाई म त कन्भिन्स गरेर मजाले ललाई फकाइ पनि गर्न सक्छु। यति जोर जुलुमका साथ हैन, यहाँ पनि त्यस्तो जोर जुलुम छ। हामीले गरेको स्ट्रिङ अपरेसनमा यो घटना लुकाउन मन्त्री शाहीले महिलाका श्रीमानले भने बमोजिमका योजनामा रकम विनियोजन गरेको समेत स्वीकार गरेका थिए। गर्यो 4 महिना मैले इन्ट्री गर्नु दिनँ। अठले गरे आज गएर आउट गर्नु नगर्नुहोस् अङ्कल भन्ने सायद पर्यो। नगर्नु अङ्कल गलिगली हुम्लाका 5वटा जना हाल्नु होला भनेर चाहिँ यही विषयमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले समेत मुख खोलेका छन्। सिधा कुरा टिमसँग कुरा गर्दै मन्त्री शाहीले मन्त्री तथा राजनीति गर्ने मान्छेले आफै नैतिकता देखाउनु पर्ने बताएका छन्। पोलिटिसियनले ठुलै अपराधै गर्नु पर्दैन कि एउटा नैतिक प्रश्न उठिसक्यो भने नि इमानदारीका साथ जनतालाई विश्वास दिलाउनका लागि तपाईँको नि आफूले सार्वजनिक पद धारण गरेकोलाई छोडेर तपाईँको नि ल के हो मेरो बारेमा सत्य तथ्य चाहिँ छानबिन होस् र सत्य तथ्य बाहिर आओस्, यसका लागि चाहिँ मैले बाटो खुला गर्छु भनेर स्वयं व्यक्तिले भन्ने कुरा नै मुख्य कुरा हो कि अहिलेसम्म सबै प्रचलन त्यही छ। कयौँ चाहिँ मन्त्रीहरूले नि तपाईँको नैतिक ल हेर्नुमा तपाईँको कतिपय ठाउँमा ढिला 10-15 मिनट ढिला आएकै कारणले गर्दा पनि कयौँ देशका चाहिँ मन्त्रीहरू घाइ नै भइरहेका छन्। तर यिनै मुख्यमन्त्रीको मन्त्री परिषदमा रहेका मन्त्रीले बलात्कार गरेको आरोपसहित अनैतिक क्रियाकलापको भिडियो भाइरल हुँदा समेत सरकारमै छन्। मुख्यमन्त्री शाहीले प्रहरीमा उजुरी नपरेकाले मन्त्रीलाई कारबाही नगरिएको जवाफ दिए। उनले प्रमाण हेरेर छानबिन गर्ने बताए पनि कहिलेदेखि छानबिन सुरु हुन्छ भन्ने कुरा भन्न सकेनन्। हामी त सबै सरकार पनि नि संविधानको पालना गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ हैन, नीतिको पालना गर्नुपर्छ। त्यो भित्र रहेर सरकार चाहिँ चल्ने हो कि सरकार संविधानभन्दा बाहिर जान सक्दैन, कानुनभन्दा बाहिर गएर सरकार जान सक्दैन। अपराधीलाई सरकारले चाहेर पनि जोगाउन सकिन्छ। त्यो त त्यसैले त स्वतन्त्र न्यायालय चाहिँ छ नि, न्यायालयको कुरा हो। त्यसो भने त्यस्ता चाहिँ तपाईँको गल्ती कमी पुष्टि भयो भने सरकारले बाबु नै किन्नुहोस्, तपाईँको चाहिँ आफ्नै घरको कोही सदस्य किन्नुहोस् तपाईँ पनि। अब यो त मेरो मैले जोगाउनुपर्छ भनेर चाहेर पनि जोगाउन सक्दैन क्या फेरि। हाम्रो लाइभ अन्तर्वार्तामा मन्त्री शाहीले भिडियो एडिट भएको दाबी गरे पनि नैतिकताको प्रश्नमा भने नाजवाफ भएका थिए। पीडितको मलाई भनिदिनु न प्लिज। पीडितको त म भन्न सक्दिनँ, तर पीडितको त म भन्न सक्दिनँ, तर नैतिकता नभएको को भनेर मलाई सोध्नु हो भने म चाहिँ आड गरेर भनिदिन्छु। पीडितको चाहिँ म त लास्टमा आएर चाहिँ त्यो जुलुस आउँदा पो थाहा पाएँ त। ठुलो पार्टीको जुलुस आयो, र्याली आयो हजुर। हस् मन्त्रीज्यू धन्यवाद। ओ पार्टीको जुलुस आएछ भन्ने बुझेँ नि त मैले। धन्यवाद मन्त्रीज्यू। यिनै तर्कहरूको आडमा आफ्नो कुर्सीमा तपाईँ बसिरहनु होला, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यिनै तर्कहरूको, यिनै कमजोर तर्कहरूको आडमा केही जरुरी छैन हजुर। यो कुर्सी भने प्यारो त्यति छैन मलाई। देखियो कति प्यारो रहेछ मलाई, त्यति कुर्सी प्यारो छैन। यसअघि यिनै मुख्यमन्त्री शाहीले पूर्व भौतिक पूर्वाधार विकास मन्त्री खड्ग खत्रीलाई बैंकिङ कसुर सम्बन्धी मुद्दामा पक्राउ पूर्जी जारी भएकै दिन बर्खास्त गरेका थिए।
तर बलात्कार जस्तो गम्भीर आरोप लागेका मन्त्री शाहीका सवालमा भने मुख्यमन्त्री शाही उदार देखिएका छन्। यो विषयमा आफूलाई पीडित दाबी गर्ने महिला र 2 वर्षसम्म श्रीमती र मन्त्रीको अनैतिक सम्बन्धको भिडियो फोनमा बोकेर योजनामा बजेट पारिदिन बार्गेनिङ गर्ने महिलाका श्रीमान भने अहिले चुपचाप छन्। दर्शक महानुभावहरू, हामीले मन्त्री कुरुमराज शाहीको पार्टी नेकपा समाजवादी एकीकृतका महासचिव बेदुराम भुसालसँग कुराकानी गर्ने निधो गरेका छौँ। यो राजनीतिक दलले यसबारेमा के निधो गरेको छ अथवा राजनीतिक दलको धारणा चाहिँ के रहेछ भन्ने बारे जान्ने कोसिस गरेका छौँ। बेदुराम सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रा साथीभाइहरू गरिरहनु भएको छ। केही समय अगाडि उहाँसँग कुराकानी हुने तय भने भएको थियो। दर्शक महानुभावहरू, हामीले यस विषयमा किन पनि फलोअप गरिरहेका छौँ भने यसको चित्तबुझ्दो जवाफ नआएको र हामीले हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि जुन भिडियोहरू र जुन तथ्य र तर्कहरू भनिएका कुराहरू सामग्रीहरू आएका थिए त्योभन्दा पृथक सामग्रीहरू हामीले हाम्रा दर्शक महानुभावहरूलाई प्रस्तुत गरिसकेको हुनाले ती हामीले प्रस्तुत गरेको तथ्यका आधारमा हामीले यस विषयलाई फलोअप गरेका हौँ, जहाँ मन्त्री स्वयंले स्वीकार गरेका छन् कि भने बमोजिमको आयोजनाको रकम विनियोजित गरिदिएको हुँ भनेका छन् र मैले राजीनामा गर्नुपर्छ आधी घण्टा अगाडि बताउनु होला समेत भनेका छन्। महिलाले प्रहरीमा गएर उजुरी दिएको भिडियो छ। हामीसँग नै गुनासो गरेको हामीसँग नै महिलाले गुनासो गरेको हुनाले उनले हामीलाई नै गरेको गुनासोलाई हामीले आधार मानेका हौँ। उनले त्यस अघि पछाडि गरेको अन्य उनका भनाइहरू भन्दा पनि हामीसँग नै गरेको गुनासोलाई आधार मानेका हौँ। मन्त्रीले हामीलाई नै भन्नुभएको कुराहरूलाई आधार मानेका हौँ र राजनीतिक दलले यसलाई कसरी हेर्छ भन्ने कुरालाई पनि जान्नु थियो। खैर, उहाँसँग सम्पर्क हुन सकेन, तर यतिखेर भिडियो कल मार्फत कोही साथीभाइहरू जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू? नमस्कार रवि सर, हामी साउदीबाट। हजुर, साउदीबाट बोल्दै हुनुहुन्छ। के समस्यामा हुनुहुन्छ? टन्ने धेरैजना पो हुनुहुन्छ, बताउनुहोस् न के समस्या पर्यो तपाईँहरूलाई? सर 14 जना हामी समस्या साह्रै समस्यामै हो सर। हजुर, के समस्या पर्यो बताउनुहोस् न छोटकरीमा। हामी सर अब जुन इन्डोरको काम भनेर आएको क्लिनरको लागि होइन सर। हजुर, अनि किनभने हामीलाई यहाँ रोडमा बेल्चा हान्नु लगाउँछ, कहिले घाँस काट्नु लगाउँछ होइन सर। हजुर, एक त खानु पाउँदैन, हामी यहाँ सेलरी पाउँदैन, त्यही कारणले सर। अनि तपाईँलाई एउटा काम भनियो इन्डोर भनेर, तर आउटडोर लग्यो। हजुर हजुर हजुर, भनेको स्यालेरी पनि दिएन। कसले पठाएको तपाईँलाई? कुन म्यान पावर अथवा एजेन्टबाट जानुभएको? हाम्रो मेन पावर रिसेन्ट मेन पावर हो सर। रिसेन्ट म्यान पावर। अनि पैसा पनि सरकारले तोकेभन्दा बढी नै दिनुभयो होला, पक्कै पनि धेरै नै पैसा दिनुभयो होला। कति पैसा दिनुभएको? हजुर सर, हामीलाई चाहिँ फ्री टिकट फ्री भिसा रहेछ होइन सर। हजुर, किनभने कोहीलाई 1.75, कोहीले 1.5, कोहीले 1.40, हामीलाई चाहिँ 1.34 लियो सर। हामीलाई यो साह्रै अन्याय भयो सर। कतिजना हुनुहुन्छ यसरी अप्ठ्यारोमा पर्नुहुने? हामी 14 जना छौँ सर। 14 जना। काम गाह्रो छ? बाहिर गर्ने काम गाह्रो छ? हजुर, काम गाह्रो छ सर। अब 53-54 डिग्री घाममा अब काम गर्न नसक्ने होइन सर। हजुर, किनभने मुखबाट ब्लड पनि आइसकेको छ हाम्रो, किनकि एकदम गाह्रो छ सर। एकदम खानु पाउँदैन। गर्मीमा असाध्यै गर्मी छ त्यहाँ त होइन, काम गर्न धेरै गाह्रो हुन्छ। अनि तपाईँले सम्पर्क गर्नुभएको छैन? यो जसले तपाईँलाई पठायो यो रिसेन्ट म्यान पावरका सञ्चालकलाई सम्पर्क गर्नुभएको छ? हजुर, जति उ गरे पनि उनीहरूले चाहिँ किनभने बच्चा खेला जस्तो चक्लेट दिएर एक त बच्चालाई फका जस्तो सर। अब किनभने पख हुन्छ, पख भन्दा तपाईँहरूको मेसेज आएपछि हाम्रो टिमले मलाई भर्खरै यहाँ इयरपिसमा जानकारी आयो मलाई मास्टर कन्ट्रोल रुमबाट। तपाईँले जानकारी पठाउनु भएको रहेछ। तपाईँको जो रिसेन्ट म्यान पावरका उहाँको शुभ नाम चाहिँ अर्जुन थापा होला सर। उहाँलाई कल गर्दैछौँ, हाम्रो टिमले कल गर्दैछ। उहाँले फोन उठाउनु भएको छैन भन्ने जानकारी आयो। हाम्रो टिम काम गर्दै रहेछ। उहाँ रिसेन्ट म्यान पावरसँग सम्बन्धित जो पनि व्यक्ति हुनुहुन्छ कृपया यो गुनासोलाई गम्भीरतापूर्वक लिनुहोला। त्यति गर्मीमा बाहिर गएर काम। हजुर, यहाँ 14 जना छौँ। अनि 14 जनाले साउदीले दिएको खाना हामी यस्तो 14 जनालाई बाँडेर खानुपर्छ सर। किनकि त्यति खाना 14 जनालाई? हजुर, हामी लगभग 7-8 दिन त खाना खाएको छैन सर। हामी साउदीले त्यो पनि यहाँ नेपालमा धर्म गर्छ नि, साउदी त्यस्तै रहेछ सर। अब यी 14 जनाले यही खाना हो बाँडेर खान लाग्छ सर। ओहो, अहिले योभन्दा अगाडि कति बेर अगाडि खाना खानुभएको? हामीले 7 दिन खाएनौँ सर। अनि त्यसपछि पानीको भरमा होइन, कोहीले साउदीले भनौँ न
खबस दिन्छ, खबस बाँडेर चाहिँ चुडेर खाइन्छ रोडमा, त्यही हो सर। मेन पावरले किनभने 700 हाल्दै थियो 14 जनाले 50 दिएको, त्यसपछि किनभने चामल ल्याएर खायो खाना होइन सर। तलब कति आउँछ तपाईँ एकजनालाई तलब कति दिन्छ? कति दिन्छु भनेको थियो, कति दिन्छ? एग्रिमेन्ट 1000 छ सर। अनि आउँछ कति? 1000 प्लस 300 त्यति आउँछ? हजुर त्यो भनेको छ, भनाइ चाहिँ दुईटा एग्रिमेन्ट रहेछ सर हामीलाई, दुईटा एग्रिमेन्टले गर्दा फसाएको छ। अब म तपाईँलाई एउटा कुरा बताउँछु, आजको छाक पनि कोसिस गर्छौँ, कसरी हुन्छ तपाईँले गर्नुहोला। तपाईँहरूलाई अर्को व्यवस्था नभएसम्म किनभने साउदीले ल्याएर दिएको छ, यति हामी अब तपाईँहरूको मलाई तपाईँको सम्पर्क नम्बर एकपटक बताउनुहोस् न, त्यहाँबाट कसैको पनि सम्पर्क एउटा नम्बर बताउनुहोस् त, फोन नम्बर एउटा बताउनुहोस्, उठ्ने फोन नम्बर, त्यहाँको नम्बर। यहाँको नम्बरै हामीलाई खासै थाहा छैन सर, हामी त नयाँ हो यो ठाउँमा। अहिले तपाईँलाई सम्पर्क गर्ने नम्बर जस्तो जुन फोनबाट अहिले तपाईँ हामी सम्पर्कमा बस्यौँ अहिले, त्यो त्यहाँको कुनै फोन नम्बर कसैको कन्ट्याक्ट नम्बर छ? तपाईँहरूलाई तुरुन्त मद्दत गराउने म पहल गरिरहेको छु यहाँबाट। किनभने यहाँ कसको नम्बर छ? ल त एउटा नम्बर दिनु। हजुर हामीलाई यो यहाँसम्म ल्याउनलाई चाहिँ हजुर यो तुलसीपुर दाङको प्रसाद भण्डारी वडा नम्बर 6 को प्रसाद भण्डारी सरको सहयोगमा यहाँसम्म आएको सर। तपाईँको मलाई टेलिफोन नम्बर दिनु होला, तपाईँलाई तुरुन्त मद्दत हुन्छ। हाम्रा धेरै सहयोगी सहयात्री हाम्रा शुभचिन्तकहरू त्यहाँ हुनुहुन्छ। हामी हाम्रै पहलमा तपाईँलाई अर्को व्यवस्था नभएसम्मको लागि खानाको कुनै चिन्ता नहुने ग्यारेन्टी गर्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्, जसरी पनि तपाईँलाई खानाको व्यवस्था गराउँछौँ, जसरी पनि। किनभने सर हामीलाई चाहिँ के भनेर उहाँबाट मेन पावरले के भनेछ भने यहाँ जति पनि फोन गर्छ, जहाँ पनि फोन गर्छ, मेन पावर एमबिसी जति पनि मेरै मान्छे छ भनेर एउटा त्यो मात्रै कुरा गरिरहन्छ सर। केही चिन्ता, मलाई फोन नम्बर सार्वजनिक गर्न मन लाग्यो मलाई तपाईँहरूको, त्यहाँ चाहिँ तपाईँलाई मद्दत हुन्छ। र साउदीको कुन ठाउँमा तपाईँहरू अहिले हुनुहुन्छ? हामी साउदीको अब्बा भन्ने ढलिया भन्ने ठाउँमा छ सर। अब्बा एकपल्ट फेरि भन्नुहोस् त। ढलिया भन्ने ठाउँ हजुर। ढलिया भन्ने ठाउँ हजुर। मलाई टेलिफोन नम्बर सरर बताउनु होला, टेलिफोन नम्बर एकपटक। यहाँ फोन नम्बर छ सर, अब फोन नम्बर टिप्न सक्नुहुन्छ सर? भन्नुहोस् तपाईँ, अब देखाउनुहोस् त एकचोटि क्यामेरामा देखाउनुहोस् त। ठाडो गर्नु होला, फोन ठाडो गर्नुहोस् न अलि, भन्नुहोस्, हामी नोट गर्छौँ। भन्नुहोस् पहिला, अनि स्क्रिनमा देखाउँ। पहिला भन्नुहोस् त। पर्खिनु है सर, यहाँ भन्नुहोस् त, त्यहाँ फोन हेरेर भन्नुभयो हुन्छ। 05 47 6 हजुर हजुर अनि 8 0 हजुर 80 हजुर 80 अनि 53 हजुर 53। म भन्छु एकचोटि फेरि रिचेक गर्नुहोस् है। हुन्छ 054476 हजुर 8053 हजुर हजुर यो नम्बर होइन? हजुर सर। यो नम्बरमा कसलाई सम्पर्क गर्ने? नाम भन्नुहोस् त, कसले उठाउनुहुन्छ? नाम के हो? पदम प्रसाद कोइराला। पदम प्रसाद कोइराला हजुर हजुर। पदम प्रसाद कोइरालाजी, हस्, तपाईँहरूलाई मद्दत हुन्छ, ढुक्क हुनु होला, तपाईँलाई मद्दत हुन्छ। म तपाईँलाई ग्यारेन्टी गर्छु तपाईँलाई मद्दत हुन्छ। अहिले भर्खरै यदि साउदीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूलाई को लागि यो नम्बर हामीले सार्वजनिक गरेका हौँ। उहाँहरूलाई यथाशीघ्र मद्दत गर्नुको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। टेलिफोन नम्बर 0544768053। यदि त्यहाँबाट मद्दत हुन नसकेमा हामीले नयाँ व्यवस्था पनि गर्न खोजिरहेका छौँ। हामी एउटा कोसिस गर्दैछौँ जसको अनाउन्स हामी केही एपिसोडपछि गर्ने नै छौँ। विदेशमा भएका नेपालीहरूलाई पनि कसरी मद्दत, कुरा मात्र होइन, रिपोर्ट मात्र होइन, दुःख मात्र देखाउने होइन, समाधान पनि कसरी गर्ने भन्ने एउटा योजनामा हामी काम गरिरहेका छौँ। चाँडै नै त्यो योजना सार्वजनिक गर्छौँ। अहिलेलाई भने त्यहाँ रहनुभएका साथीहरू, हाम्रा शुभेच्छुकहरूले मद्दत गर्नुहुनेछ। नभएमा कुनै पनि कहीँबाट पनि मद्दत नभएको खण्डमा हामी छौँ, ढुक्क हुनु होला। त्यसरी अलिकति खाना लिएर त्यति धेरै मानिसहरू भोको पेट तपाईँ बस्नु परेको कुरा सुनेर हामीलाई दुःख लागेको छ। मलाई विश्वास छ हाम्रा धेरै हितैषी साथीहरूले तपाईँलाई मद्दत गर्नुहुनेछ। हामी निरन्तर सम्पर्कमा बस्छौँ। भिडियो कलमा अर्को एकजना मित्रलाई म देखिरहेको छु, म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? जनकपुरबाट को बोल्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ जलाल अहमद। मैले आवाज राम्रो सुनिन, एकपटक फेरि बताउनुहोस् न। नाम छ जलाल अहमद। जलाल अहमद। जलालजी के हजुर के समस्या पर्यो, के का लागि सम्पर्क गर्नुभयो बताउनुहोस् न। हजुर प्रब्लम के छ भने मेरो तपाईको फोन ह्यान्ड्स फ्रीमा छ, तपाईसँग इयरफोन छ? इयरफोन छ? इयरफोन छ? छैन छैन। त्यसपछि अलिकति नजिक यदि नजिकबाट बोल्नु होला। ल बताउनुहोस्, समस्या बताउनुहोस्। मेरो पुर्खेली अनि 3 कट्ठा जमिन छ जो हेलो भन्नुहोस्। तपाईँको आफ्नै आवाज आइरहेको छ, त्यसकारण तपाईँ सरर बोल्नु होला। आफ्नो आइरहेको आवाजलाई वास्ता नगरी आफ्नो समस्या खरर भन्नु होला मात्रै। मेरो पनि नसुन्नु होला, केही नकुर्नुहोस्, बताउनुहोस् मात्र। आफ्नो आवाज फिडब्याक आउँछ किनभने तपाईँले इयरफोन लाउनु भएको छैन। तर तपाईँ बोली मात्र रहनु होला, आफ्नो समस्या सरर भन्नु होला। अब ठारो छ तपाईसँग कुराकानीलाई फेरि केही बेरपछि जोड्ने कोसिस गर्नेछौँ। प्राविधिक रूपमा हुन सकेन, कृपया हेडफोनको व्यवस्था गर्नु होला, अथवा हामीसँग त्यहाँ रहनुभएका साथीहरूले तपाईँलाई हेडफोनको व्यवस्था गर्नुहुनेछ। अहिले म तपाईँसँग अहिले म बिदा चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा ग्यालेक्सी 4K मा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, आम नागरिकका विभिन्न समस्याहरू प्रस्तुत गर्दै त्यसलाई समाधान गर्ने यो कार्यक्रम हो। यसलाई हामीले निरन्तरता प्रदान गरेका छौँ र विशेष गरेर ठुला मुद्दाहरू भन्दा पनि आम मानिसका ससाना मुद्दाहरूमा हामी केन्द्रित छौँ, तिनलाई समाधान गर्ने कोसिस हामी गरिरहेका छौँ। अहिले एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य विषयहरू बाँकी नै छन्। अन्य विषय र नागरिकका गुनासो लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, हामी भर्खरै हाम्रो परीक्षण प्रसारणबाट नियमित प्रसारणमा आएका छौँ। यस अर्थमा हामीबाट हुने केही त्रुटिहरूलाई क्षमा गरिदिनु होला। हामी केही समयमा नै लयमा आउनेछौँ, यो वचनबद्धता प्रकट गर्दै कार्यक्रममा अगाडि बढ्न चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु। नागरिकताको परिचय पत्र हुनेहरूलाई यो सामान्य लाग्न सक्छ, तर जसले नागरिकताको परिचय पत्र लिन सङ्घर्ष गर्नु परेको छ उनीहरूका लागि भने यो असामान्य हो। विवाह भएको वर्षौँ बित्यो, कोरोनाका कारण श्रीमान पनि बिते, त्यसपछिका कानुनी प्रक्रियाका लागि नागरिकता आवश्यक पर्यो। तर परिवारले सम्पत्ति बाँड्नु पर्ने डरमा आफ्नै बुहारीलाई शनाखत समेत नगरिदिँदा धनुषाको विदेही नगरपालिका 7 की विनिता मण्डल अहिले परिचयको खोजीमा भौतारी रहेकी छिन्। नाता खुल्ने पारिवारिक सदस्यले शनाखत गरेर वडा कार्यालयले शनाखत गरेर वडा कार्यालयको सिफारिसपछि मात्रै जिल्ला प्रशासन कार्यालयबाट नागरिकता जारी हुने प्रावधान रहेको छ। तर विनितालाई भने विदेही नगरपालिका 7 का वडा अध्यक्षले 4 महिनासम्म पनि सिफारिस नदिएर झुलाइरहेका छन्। ग्यालेक्सी 4K प्रदेश 2 ब्युरोको यो रिपोर्ट हेर्नुहोस्। धनुषाको विदेही नगरपालिका 7 की विनिता मण्डलले नागरिकताको सिफारिस लिन दौडधुप गरेको 4 महिना भइसक्यो। विनिताका श्रीमान रविन्द्र मण्डलको कोरोनाका कारण गएको जेठ 8 गते निधन भयो। विवाह भएको 5 वर्षसम्म पनि उनीहरूको विवाह दर्ता भएको थिएन। सरकारी कर्मचारी रहेका श्रीमानले बिमा विभिन्न सुरक्षा कोषमा भने हकवालामा उनकै श्रीमतीको नाम राखेका छन्। श्रीमानले जम्मा गरिदिएका तिनै सुविधा पाउनका लागि विनितालाई नागरिकता चाहिएको छ। विनिताको नागरिकता बनेपछि नाता प्रमाणित हुने र सम्पत्तिमा हक लाग्ने भन्दै परिवारका सदस्यले नै उनलाई नागरिकताका लागि शनाखत गर्न मानेका छैनन्। उहाँ भन्नुहुन्छ कि यहाँ बस्ने जति दिन मन लाग्छ त्यति दिन म नागरिकता बनाउन सक्दिनँ। किन भन्छ त्यो सोध्नु भएन? किन नागरिकता बनाउनु? के गर्नुहुन्छ नागरिकता लिएर? अब बिहे गरिलियो त्यो भन्नुहुन्छ। विदेही नगरपालिका 7 का वडाध्यक्ष श्यामकुमार यादवले सिफारिस दिन्छु भन्दै झुलाएको पनि 4 महिना बढी भइसकेको छ। अनि म त्यसको लागि वडाध्यक्ष कहाँ र त्यो विदेही नगरपालिकामा गइरहेको छु, त्यो पनि काम भइरहेको छैन। 3-4 महिनादेखि गइरहेको छु, काम भइरहेको छैन, कोही पनि ध्यान दिइरहेको छैन। विनिता अहिले नागरिकताको परिचय पत्रका लागि हरेक दिन जसो वडा कार्यालय, नगरपालिकाको कार्यालयदेखि जिल्ला प्रशासन कार्यालय धनुषामा धाइरहेकी छिन्। तर कुरा सिफारिसमै पुगेर रोकिन्छ।
सचिवले त भन्छ त्यो उमा मैले यहाँबाट ऊ पठाइदिएको छु नि चिठी पुर्जी त्यसमा तोक लगाएपछि बल्ल मैले काम गर्ने हो नि अब उसले तोक पनि लगाउन के कठिन छ के हुन्छ त्यो मलाई वडाध्यक्षको कुरा हुन्छ तपाईँको हुन्छ के भन्छ त्यही बनाइदिन्छु आज भन्छ यो फलानु यस्तो बिमार छ भोलि भन्छ म कुनै मेला छन् कुनै दिन भन्छ के भन्छ कुनै दिन के भन्छ अनेक कुराले टालिरहेछ कि त्यो जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्लाधिकारी बन्धुप्रसाद वास्तोलाका अनुसार वडा कार्यालयले सिफारिस नदिएमा बिहे प्रमाणित हुने अन्य प्रमाण भए प्रहरी मार्फत मुचुल्का उठाएर 5 जना साक्षी राखेर नागरिकता दिन मिल्छ। तर बिनिता खकमा भने यो विकल्प पनि प्रयोग भएको छैन। स्वयं शासुले शनाखत नगर्ने वडा अध्यक्ष पनि सिफारिस नगर्ने भन्ने भएपछि त्यसको विकल्पमा हामी एकचोटि अब वडा स्थानीय तहलाई नै सिफारिस गर्न अनुरोध गर्छौँ। त्यसपछि भएन भने हामी प्रहरी मार्फत मुचुल्का उठाएर अरूलाई साक्षी राखेर भए पनि हामी उहाँलाई नागरिकता दिने पक्षमा हामी चाहिँ सकारात्मक रूपमा लाग्नेछौँ। दर्शक महानुभावहरू यस विषयमा हामीले नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्याम कुमार यादवसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। वडा अध्यक्षज्यू धेरैपटक हामीले गरिसकेको छौँ, कृपया एकपटक फोन उठाएर मद्दत गरिदिनु होला। होइन भने एउटी महिला जो आफ्नो श्रीमान बितेर यसै पनि पीडामा हुनुहुन्छ, उहाँको हक हो, उहाँको अधिकार हो। उहाँलाई कसैले फेभर गर्नुपर्ने, उहाँले कसैलाई दया गर्नुपर्ने होइन, यो उहाँको अधिकार हो। एउटी महिलाको अधिकारलाई यसरी हनन गर्ने अधिकार कसैलाई पनि छैन। कृपया यदि सामान्य कुराका लागि सञ्चार माध्यममा धाउनुपर्ने, महिनौसम्म सरकारी अड्डामा जुत्ता चप्पल खियाउनु पर्ने बाध्यताको आवश्यकता किन पर्यो, यो अत्यन्त गम्भीर विषय छ। हामी चाहन्छौँ यो रिपोर्ट प्रसारण भइसकेपछि नै यसलाई गम्भीरतापूर्वक प्रशासनले लिनेछ र नागरिकको अधिकारलाई हनन गरिने छैन। कोसिस वडा अध्यक्षज्यूसँग कुराकानी गर्ने कोसिस उहाँले फोन उठाउनु भएको छैन। खैर अब भने म आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, आजको अर्को विषय नागरिकलाई स्वास्थ्यमा सहज पहुँच बनाउनका लागि 5 स्तरको मेक्लाजुङ गाउँपालिकाले विनियोजन गरेको बजेट वडा अध्यक्षले नै झुवाम पारेका भनिन्छ नि बोलीचालीको भाषामा, त्यस्तो देखिएको आएको छ। बजेट विनियोजन गरिएको 2 वर्षसम्म गाउँमा एम्बुलेन्स पुगेको छैन। स्वास्थ्य चौकीको खाताबाट वडा अध्यक्षकै हस्ताक्षर प्रयोग गरी 9 लाखभन्दा बढी रकम भुक्तानी भने भएको छ। गाउँपालिकाले खरिद प्रक्रिया नै सुरु नगरी बजेट खातामा पठाउँदा बजेट अनियमितता गर्न वडा अध्यक्षलाई सहज भएको छ। प्रदेश 1 ब्युरोको यो रिपोर्ट हेर्नुहोस्। सर्वसाधारणका लागि एम्बुलेन्स खरिद गर्न गाउँपालिकाले छुट्याएको रकम 5 स्तरको मेक्लाजुङ गाउँपालिका 7 का वडा अध्यक्षले झुवाम पारेका छन्। लिम्बा स्वास्थ्य चौकीका लागि एम्बुलेन्स खरिद गर्न गाउँपालिकाले विनियोजन गरेको 9,53,348 रुपियाँ वडा अध्यक्ष मिनराज माखीले अनियमितता गरेका हुन्। गाउँपालिकाले कृषि विकास बैंकमा स्वास्थ्य चौकीको खातामा जम्मा गरेको रकम वडा अध्यक्ष माखी र स्वास्थ्य चौकीका तत्कालीन प्रमुख लोकेन्द्र राईको हस्ताक्षरबाट भुक्तानी भएको छ। यो हेर्नुहोस्। सन्तमाया सुनवार, रोहन ग्याबा तामाङ र स्वयं वडा अध्यक्ष मिनराज माखीको नाममा भुक्तानी भएको छ। रकम निकालिएको भए पनि स्वास्थ्य चौकीमा अहिलेसम्म एम्बुलेन्स आएको छैन। पालिकाले स्वास्थ्य चौकीको खातामा पैसा डिपोजिट गर्दाखेरि कुन आधारले भयो होइन, अब त्यहाँनिर गर्ने भनेको प्रमुख प्रशासक अधिकृत, लेखा अधिकृत लगायत लेखापाल सरहरू हुनुहुन्थ्यो होला। त्यस पछाडि स्वास्थ्य चौकीको खातामा डिपोजिट भइसके पछाडि भने तपाईँको स्वास्थ्य चौकी व्यवस्थापन समितिले निर्णय गरिसके पछाडि एम्बुलेन्स खरिद गर्नका लागि खरिद प्रक्रिया अगाडि बढाएको भए त्यसका खरिदका कुनै पनि कागजात चाहिँ स्वास्थ्य चौकीमा हालसम्म दाखिला नभएको अवस्था छ। एम्बुलेन्स खरिद प्रक्रिया नै अगाडि नबढाई गाउँपालिकाले स्वास्थ्य चौकीको खातामा रकम निकासा गरिदिँदा न गाउँमा एम्बुलेन्स आयो न बजेट नै रह्यो। एम्बुलेन्स चाहिँ ल्याइसकेको छु, भइहाल्छ चाहिँ भन्छ, तर अब आइहालेको छ प्रक्रिया मिल्दैछ भन्छ। अब के जान्नु, हामी अहिलेसम्म एम्बुलेन्स आएको छैन। कुनै मानिसहरूलाई अब प्राइभेट उनीहरूको व्यक्तिगत गाडीमा अब मगाउनु पर्ने हुन्छ, त्यसरी बोकाउनु पर्ने हुन्छ। उनीहरूको सहजमा उनीहरूकै
भाडामा उनीहरूकै बोलीमा हामीले पैसा तिरेर लानुपर्ने अवस्था बन्छ। समस्या चाहिँ अत्यन्तै नभएको होइन, अत्यन्तै समस्या छ। एम्बुलेन्स भए हामीलाई धेरै सहज हुन्थ्यो। यति मात्र होइन, वडा अध्यक्ष माखिमले वडा कार्यालयलाई निजी संस्था जसरी चलाइरहेको पाइएको छ। कार्यालय सञ्चालन गर्नुपर्ने दिनमा पनि आफू खुसी कार्यालय बन्द हुने गरेको भेटिएको छ। कार्यालय समयमा जनप्रतिनिधि कर्मचारी कोही भेटिँदैनन्। यति बेला म पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 मा रहेको यो वडा कार्यालयमा छु। आज 2078 साल असोज 13 गते बुधबारको दिन म यहाँ आइपुग्दाखेरि यो कार्यालय आज सार्वजनिक बिदा र अन्य बिदा केही पनि नहुँदाखेरि पनि यो कार्यालय पूर्णतः बन्द रहेको छ। यहाँ कर्मचारी त्यसै गरी जनप्रतिनिधि पनि हुनुहुन्न। आज वडा कार्यालय के बन्द रहेछ त, के भएर? यहाँ एकजना पनि सेवाग्राही हुनुहुन्न, सबै ताला लागेको छ कार्यालय त। त्यस्तो त हुनुपर्ने होइन र? बन्द छ त, सबै ताला लागेको छ। स्थानीयका अनुसार वडा अध्यक्ष र कर्मचारीलाई भेट्न उनीहरूको घर वा वडा नम्बर 6 मा रहेको बुधबारेका होटलमा पुग्नुपर्छ। अब कार्यालयमा नै उपस्थित नहुने वडा अध्यक्षज्यू हाम्रो कुराकानीमा कसरी उपस्थित हुनुहोला र त्यो अपेक्षा पनि हामीले गर्न सकेका छैनौँ, कोसिस पनि हामीले गऱ्यौँ, त्यो हुन सकेन। 4 दिनदेखि निरन्तर उहाँलाई फोन गरेका छौँ, उहाँले उठाउनु भएको छैन। फोन नउठाउनु होला केही छैन, तर जनताले तपाईँलाई भोट दिएर पठाएका हुन्। तिनै जनताको पैसाबाट तिनकै करबाट तलब सुविधा पनि लिनुहुन्छ होला। कृपया अलिकति संवेदनशील बनिदिनु होला। हामी यो कार्यक्रम मार्फत आम सर्वसाधारणका विषयहरू उठाएर यस्ता समस्याहरू समाधानमा पहल गर्ने पुल बन्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यस्ता धेरै रिपोर्टहरू छन् तपाईँ समक्ष पुग्नका लागि। हामी अझ बढी कटिबद्ध भएर बसेका छौँ। हामी केही तयारीहरू अझै पनि गर्न गइरहेका छौँ, जसले यस्ता किसिमका विकृति र विसङ्गतिका बारेमा हामीलाई अझ सहज रूपमा जानकारी दिन मद्दत गर्नेछन्। हामी हाम्रो तयारीमा अझै पनि जुटिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आजको कार्यक्रमको समय लगभग यहीँ सकिएको छ। अर्को कार्यक्रममा हामी बिहिबार अन्य विभिन्न विषयहरू, उठेका विषयहरूको फलोअप लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. नेपालमा बन्छ नेपाली पन्छ. Red Blue मा दम छ.